ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दहरूलाई नमन गर्दछु। आज श्रावण महिनाको 26 गते 2077 साल भाद्र कृष्ण पक्षको सप्तमी तिथि तदनुसार ईसवीय सन् 2020 अगस्त महिनाको 10 तारिक सोमबारको प्रातःकालीन समयमा कार्बी आङ्ग्लङ युवा लेख मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित श्री सोमभाइ कौशिक हजुरलाई स्वागत गर्दछु तथा नमन गर्दछु। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ओम श्री गुरुचरण कमले लंबोदरम परम सुंदरमेकदंतम रक्तांबरम त्रिनयनम परमं पवित्रम उददिवाय करकरज्वलकाय कांतम विघ्नेश्वरं सकल विघ्न हरं नमामि। सकल विघ्न हरं नमामि। अखंड मंडलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं अकारण करुण वरुणालय भक्त वांछित कल्पतरुड़ ताड़िद्युत पीताम्बरधारी गोवर्धनधारी मोर मुकुटधारी परम पुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति ज्ञान मूर्ति धर्म मूर्ति बालकृष्ण लाल को वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत भगवानलाई नमन गर्दै सम्पूर्ण तीर्थस्थल धाम सलसल गरेर बगिरहेकी गंगा यमुना सरस्वती नदीको तटमा बनाइएका सम्पूर्ण तीर्थस्थल मन्दिरभित्र प्रथम पूजनीय पार्वती नन्दन शिवनन्दन विघ्नहर्ता गणेशजीलाई नमन गर्दै यस धरातलमा धेरै वेद वेदान्त शास्त्र 18 पुराण सम्पूर्णको
अर्थलाई जानकारी लिएर बस्नुहुने सम्पूर्ण विद्वतजनहरू अनि सन्त तपस्वी गरेर तपस्यामा लीन हुनुहुने साधक पुरुष योग पुरुष सबैलाई प्रातःकालीय नमन गर्दै अनि यस दिन प्रति 7 बजेबाट अमृतमय वाणीलाई श्रवणलाई सुन्दै रहनुहुने वृद्ध बाबाआमा अनि दाजुभाइ दिदीबहिनी अनि सासाना बालकहरूलाई प्रातःकालीय राधे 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 तो बोल्न पड़ेगा। सबैले प्रेमसँग भन्नुहोस् न एकपल्ट राधे राधे। कति आनन्द आउँछ। राधेको अर्थ पनि तपाईहरुलाई म पुष्टि गराउँछु। राधे राधे किन भन्नु गरी राधे राधे। राधेको अर्थ नि बताउँछु। यस भक्ति महिमा सुनेर आफ्नो मा भगवानलाई विराजमान गरेर रहनुहुने सम्पूर्ण भक्तवृन्दहरू कति भाग्यमानी हुनुहुन्छ तपाईहरु। आज हाम्रो युवा मञ्चको हाम्रो लेखक आयोजन सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरको मार्फतबाट भागवतको कथालाई श्रवण गराउन पाएको छु। अति नै हर्ष, अति नै मलाई खुसी लागेको छ। तपाईहरुले मात्रै घरमा जसले समय पाउँछ उसले मात्रै सुन्ने होइन, भ्याएर समय पाएर पनि आएर केही क्षण भगवानको ध्यान स्मरण हामीले गर्नुपर्दछ। ससाना नानीहरूलाई पनि आधी घण्टा 45 मिनट राखेर सुनाउनुहोस् कथा। एकछिन सबैले फोनलाई बन्द गरेर राख्नुहोस्। अहिले त के अरे भने नि कलियुगको साथसाथै अहिले त घोप्टे युग पनि आएको छ अरे। यसरी घोप्टो परेर खाली फोन मात्र खेलाको एउटा कुरो समझमा आउँदैन। विचित्र फोनमै लागेको छ। सबै संसार नै यो फोन हो कि जस्तो। अहिलेको समय नै त्यस्तो छ, के गर्ने। भित्र अलिअलि कलियुगको प्रभाव त पर्नै पर्यो नि भनेर होला सायद नानीहरू पनि फोनमै लागिरहन्छन्। कलियुगकै प्रभाव हो भन्नुपर्छ। नरिसाउनु सोचला। एउटा सानो कुरा भन्न मलाई मन लाग्यो। अहिले के छ भने घोप्टे युग गरे कि घोप्टो परेर खाली फोन खेलाइ। अहिले झन् यो कोरोनाको महामारीले गर्दा होला छैन, लकडाउन भएको छ, घरमा बसेको छ, पढाइमा ध्यान छैन, मन छैन, जिन्दगी नै अर्कै खालको एउटा अँध्यारो जस्तो भइरहेको छ। यति बेला धेरैजना व्यक्तिहरू अलिकति टेन्सन लियो, यताउता के भयो भने यति बेला बिमारी पनि परिन्छ। याद राख्नुहोस्, लकडाउनको सिचुएसनले गर्दाखेरि कामदाम केही नभएर अब के होला भनेर त्यतिकै जिउ तातिएर ज्वरो आएर बा कोरोना पो भयो कि जस्तो आफूलाई पनि डर हुन्छ। सबैजनाले आफ्नो आफ्नो घरमा बसौँ, सेफ्टी रहौँ, तर भगवानको नाम संकीर्तन गर्न, भगवान नामलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसकारणले गर्दाखेरि केही क्षण हामी भगवानको भजन गरौँ होला। यो मन अनि वाणीलाई पवित्र पार्नको लागि राधे राधे गोविंद गोविंद राधे, राधे राधे गोविंद गोविंद राधे, गोविंद राधे गोपाल राधे गोविंद। सबैले मेरो पछि भन्नुहोस् होला। गोविंद राधे गोपाल राधे, राधे राधे गोविंद गोविंद राधे। बोलो राधे राधे गोविंद गोविंद राधे, गोविंद राधे गोपाल राधे गोविंद, राधे गोपाल राधे, श्री राधे राधे गोविंद गोविंद राधे, राधे राधे गोविंद गोविंद राधे, राधे राधे गोविंद
गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे। राधा को बिना श्याम आधा, राधा के बिना श्याम आधा, कहते राधे श्याम। जन्म जन्म को दुख मिटा दे, एक राधा का नाम बोलो राधे बोलो राधे। राधा हेर्नुहोस्, राधा भगवान को, राधा ही कृष्ण, कृष्ण ही राधा। भगवान को अलौदिनी शक्ति, भगवान राधा बिना आदि मात्रै शक्ति हुनुहुन्छ। राम श्याम आधा, फेरि श्याम बिना राधा आधा, राधा बिना श्याम आधा। अब दुईजना मिलेपछि मात्रै भक्ति शक्ति बढेर जान्छ। शक्ति र भगवान राधा कृष्णलाई स्मरण गर्यो भने आएको जुन आशीर्वाद हुन्छ त्यो आशीर्वाद हामीले पूर्ण पाइन्छ। श्यामलाई मात्रै भजनाले पनि आशीर्वाद अर्ध हुन्छ, राधा मात्रै भजियो भने पनि आशीर्वाद अधर हुन्छ, आधा हुन्छ। राधे श्याम भन्यो भने पुष्टि हुन्छ, पुष्टि भएपछि तुरन्त पाइन्छ आशीर्वाद पनि। त्यस कारणले गर्दाखेरि राधा भनिन्छ। राधा भनेको के हो यहाँ हेर्नुहोस्, राधा भनेको नि, राधाको उल्टा के हो? राधाको उल्टालाई गरिदिनुहोस्, धारा। कस्तो धारा? पानीको धारा हो। हुन त पानीको धारा पनि, अब पानी बिना त संसार चल्दैन, पानी त एकदमै चाहिन्छ नि। तर भागीरथी गंगा र भागवती गंगा, भागीरथी गंगालाई हामीले गंगा पवित्र मानेर, गंगा मैया जुन जल स्वरूप हुनुहुन्छ उहाँलाई कहीँ हरिद्वार गयौँ, कहीँ गयौँ, हामी गंगाको किनार पुग्यौँ भने हामीले गंगाजीलाई लिएर घरमा आउँछौँ। घरमा आएपछि मैले गंगाजल ल्याएको छु, पूजा पाठतिर सबै गंगाजल। अपवित्रम पवित्र वा सर्वगस्तम गत विवाह यस्मृत पुण्डरी काक्षस्वर बाह्य आभ्यन्तर सूची, मेरो भित्र पनि सूची बाहिर पनि सूची होस्, बाह्य आभ्यन्तर भनेर गंगाजलको छिटा लगाइन्छ। त्यस्तै गरेर भागवती बग्दै गरेकी गंगाको धारा त्यस्तै पवित्र भने, त्यस्तै पवित्र धारा, त्यो धारा हामीले भागीरथी गंगाको धारालाई हामी सुरुप्प पिउने गर्छौँ मुखबाट, शारीरिक शुद्धिको लागि। अब मन शुद्धिको लागि, आत्मा शुद्धिको लागि र परम गति प्राप्त गर्नका लागि राधाको नाम हामीले जप्नुपर्छ। राधा भनेको उल्टा गर्दा धारा हुन्छ। धारा के को धारा भन्दा भागवती गंगा, भागवतको रसपान जुन धारा प्रवाह बगिरहेको हुन्छ। भागवती एकदमै गंगा हुन्। यो वचनद्वारा दिएको सलल्ल गरेर बगेर गएकी गंगा हुन् भागवती गंगा। भगवती गंगालाई हामीले रसपान गर्नुपर्छ। जसरी गंगा रसपान गर्छौँ हामी सुरुप सुरुप 3 पल्ट गोविन्दाय नमः, केशरवाय नमः, माधवाय नमः भन्दै, त्यस्तै कर्णद्वारा हामीले भागवत रसपान गर्नुपर्छ। भागवतको कथा गर्दै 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 गएर रसपूर्ण कथा भएपछि त्यही एक गंगाको धारा जस्तो बग्छिन्। ती भागवतको सम्पूर्ण सार तत्त्वभूत नै राधा हुन्। तर भागवतमा राधाको नाम देखिएको छैन। किनभने श्यामबाटै भगवान श्यामको अर्थ पुष्टि गर्नलाई राधा नल्याइकन हुँदैन। भगवान कृष्णलाई अर्थ पुष्टि गर्नको लागि राधा नल्याइकन हुँदैन। त्यही कारणले गर्दाखेरि राधा लेखिएन। किनभने कथा गर्दै गर्दै गएपछि राधा र कृष्णको अर्थ बुझ्नको लागि नै, कृष्ण भनेपछि त राधा जोड्नुपर्छ। राधा जोड्नुको अर्थ तपाईँले बुझ्नुभयो। राधाकै बिना श्याम आधा, श्यामकै बिना राधा आधा। त्यस कारणले गर्दाखेरि राधाको नाम हामीले लिन एकदमै जरुरी छ भन्ने पुष्टि गराउँदै अहिलेको समय हेर्नुहोस्। एकछिन संकीर्तनमा झुल्यौँ। अहिलेको समय कस्तो आएको छ। एक समय म कहाँ जाँदै थिएँ, अरे एकजना व्यक्ति, डर पनि लाग्यो मलाई त। यसो हेरेँ नालीमा लडिरहेको छ रमझम। हिजो बेलुका त निकै जोडले पटेका पड्केको थियो। के थियो, विचित्र थियो। अनि के हो यो त, पटेका पनि पड्केको छ।
अनि एकजना व्यक्ति नालीमा लडिराख्नु भएको छ। यसो गएर मैले हजुर तपाईँ को हुनुहुन्छ भनेर यसो हल्लाएँ, हल्दिनु भएन। एकछिनमा होस आएछ, म जोसुकै हुँ, के मतलब हो भनेर यसो उठेर फेरि त्यहीँ सुत्नुभयो। अनि के बाबा मानसिक सन्तुलन पो हरायो कि बा केही पो भयो कि भनेर यसो डर लाग्यो। अनि तपाईँ के बिमारी हुनुहुन्छ भनेर सोधेको, होइन नयाँ वर्ष लागेको अरे। आहा सरी नमस्कार, नयाँ वर्ष, नयाँ वर्षमा अलिकति के रातो तातो के लगाएको थियो, अहिले यो रातो तातो भने त अप्ठ्यारो भयो। सबैतिर काम लाग्ने, सबैतिर काम लाग्ने, आफूले भनेको सुन्यो भने पनि खुसीले त्यही खाने, त्यही साथी चाहियो। विवाह रचाइयो, विवाह भयो भने त्यही साथी चाहियो। पछाडि सँगै बसेर खुसीका साथमा खाने पनि त्यही। बिस्तारै बिस्तारै गर्व रह्यो, त्यति बेला पनि खुसीले खाने त्यही। त्यही अलिकति के भन्नु अहिले कलिजुगको विचित्र लीला। अनि फेरि स्क्यानिङ गरेर हेऱ्यो, छोरी पेटमा रहेछ भनेदेखि पनि अलिकति दुःख लाग्यो त्यही। छोरो छ भने खुसीले फेरि त्यही। पछाडि नर्मल नानी जन्मियो, एकदम राम्रो खुसी लाग्यो। न्वारान गरियो, न्वारान दिनभरि पण्डितजीले आएर पूजा लगाउनु, नानीको नाम राख्नुहुन्छ, वेद पाठ, ध्वनि पाठ, शङ्ख ध्वनि घन्टी बजेर हुन्छ। बेलुका अलग्गै छुट्याएर राखेको हुन्छ, पण्डितजीले देख्छ नै भनेर लुकाइ लुकाइ गरेर बेलुका पार्टी हुन्छ। त्यसमा पनि त्यही अलिकति चाहियो, यो कलिजुगको प्रभाव, मदिरा। त्यो बिना केही पनि हुँदैन। दुःखमा सुखमा साथ दिने त्यही हो अरे क्या। अहिले यो हरिभजन, हरि भगवानको भजन कीर्तन यो कसैले पनि बुझेन। अर्थ कति सम्झाउँदा पनि कसैले बुझ्दैन। लास्टमा गएर जुन नराम्रो छ त्यसमा विचार लाग्छ। किनभने परीक्षित राजाले पनि त अन्त कलियुगलाई चाहिँ अनि मदिरामा तिम्रो बास, जुवातासमा तिम्रो बास भनेको छ। अहिले त कलियुगको प्रभाव भन्नु, त्यो जुवातास खेलेको देख्यो भने कलियुगको प्रभाव, कलि त्यहाँनिर बसेछन् आएर भन्नु। अरे विचित्र छ यो कलियुगमा। नयाँ साल मनाएको अरे, म त भोलिपल्ट राम्रो बुझेको त अर्कै थियो। पटेका पढ्दा भए पटेकाले पो केही लाग्यो कि बा केही बिमारी भयो कि भने त होइन रहेछ। नयाँ साल आयो, त्यसमा पनि अलिकति त्यही लगाएकै छ। अलिकति नसामै हुनुपर्ने अरे नयाँ साल पनि। साल सकियो त्यो पनि नसामै हुनुपर्ने। नानीको बर्थडे आयो नसामै हुनुपर्ने। बिना नसा चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई। किन यस्तो भयो संसार, विचित्र। म त बार बार प्रार्थना गर्छु, हे भगवान्, हजुरले त गीतामा भन्नुभएको छ नि, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, म युग युगमा जन्म लिएर आउँछु भन्नुभएको छ। तर मलाई लाग्छ कि जो अहिले संसारमा गर्नुपर्ने कर्तव्य के हो, नगर्नुपर्ने कर्तव्य के हो सम्झाउने विद्वज्जनहरू हुनुहुन्छ, साक्षात् भगवानकै स्वरूप भएर आउनुभएको जस्तो लाग्छ मलाई। भगवानले नै पठाउनु भएको हो। किनभने भगवानको विश्वस्वरूपलाई भगवानले आफै घटाउनुहुन्छ। के भन्नुहुन्छ? वेदमा लेखिएको छ, ब्राह्मणो समुखमासीत् बाहु राजन्यकृत उरु तदृश्य जेद्वैश्य पद्मा गुङशूद्रो जायते। भगवानको स्वरूपलाई भगवानले ब्राह्मण समुखमासीत्, ब्राह्मण वर्ण भगवानको मुखबाट प्रकट भएको। क्षत्रियहरू भगवानको बाहुबल हुन्, वैश्यहरू भगवानको पेट हुन्, अनि शूद्रहरू भगवानको चरण कमल। शूद्रहरू कति धन्य हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस् त, आज को भक्त यस्तो होला भगवानको टाउकोमा पूजा गरेर भगवान प्राप्त गर्ने? कोही पनि छैन भक्त। भगवानको पेटमा पूजा गरेर भगवान प्राप्त गर्ने कोही छैन। अहिले हामी पनि भगवानको शरणमा जान्छौँ। शरण भनेको चरण हो। शरण चरण ग्रहण, अनि मात्र भगवान प्राप्त गरिन्छ। चरणको दास, भगवानको चरणको सेवा गर्नाले मात्रै भगवान प्राप्त गर्न सकिन्छ। एउटा कुरो तपाईँलाई भन्छु, भगवान शयन गर्नुभएको, सुत्नु भएको छ। लु जति पनि मनुष्यहरू छौँ सबैजना आउनुहोस्, लु के माग्नुपर्छ मलाई माग्नु, म तथास्तु भनिदिन्छु, वरदान प्राप्त गर्नुहुन्छ भन्दाखेरि तपाईँ टाउकोपट्टि जानुहुन्छ कि खुट्टापट्टि जानुहुन्छ? हेर्नुहोस् त, टाउकोपट्टि जानुहुन्छ कि खुट्टापट्टि जानुहुन्छ? टाउकोपट्टि गयो भने त भगवानले देख्नु हुँदैन। टाउकोपट्टि आँखा यता हुँदैन, आँखा त अगाडि नै हुन्छ।
त्यस कारणले गर्दा जो चरणको दास बन्धन भगवानलाई गर्दछ ऊ निकट भगवानको निकट भक्ति भएर बस्दछ। र यो कलियुगमा कति नराम्रो वस्तु पनि देखिन्छ, कति नराम्रो वस्तु पनि सुनिन्छ। सबै ध्यान राख्नुपर्ने कुरा हुन्छ। यो संसार हो, यसमा हामीले बहुत कुछ देख्न सकिन्छ। अहिलेको समय त के छ भने नि, एक बुद्धि थी बचपन में मर गई, यसको अर्थ हेर्नुहोस् त कस्तो डेन्जर छ। एक बुद्धि थी बचपन में मर गई, जब बुद्धि थी तो बचपन में कैसे मर गई, जब बचपन में मर गई तो फिर बुद्धि कैसे, ये समझ नहीं आता। भित्रबाट बुझ्नुहोस् त, यो समझ में आउँदैन। एक बुद्धि थी बचपन में मर गई, बहुत मिठो अर्थ छ भित्र। मनुष्यको शरीर आज भोलि पर्सि गर्दै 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 गएर वृद्ध हुन्छ, जीर्ण अवस्थामा गएर पर्दछ। शरीर मात्रै बढेको छ। शरीर त 70 वर्ष पुग्यो, शरीर 80 वर्ष पुग्यो, शरीर 90 वर्ष पुग्यो हजुर, तर ज्ञान भने चाहिँ बालकै छ। एक बुद्धि थी, शरीरले बुढो बनाएको थियो, पर बचपन में मर गई भनेको ज्ञान चाहिँ एकदम बचपन तल बालक एकदम खेल्दै गरेको बालक जस्तो ज्ञान छ भनेको। ज्ञानको वृद्धि भएको छैन, शरीरको मात्रै वृद्धि, उमेरको वृद्धि भएर मान्छे प्राण त्यागेर जान्छ, तर ज्ञानको वृद्धि भएन भने त्यो बचपनमै मरेको बराबर भयो। र यो संसार बडा विचित्र छ, ख्याल राख्नुपर्ने हुन्छ। मायाको सब जग भजे, माधव भजे न कोई, जो एक बार माधव भजे माया चेरी होए। कस्तो मिठो दुआ छ कबीरदासले लेख्नु भएको। मायाको सब जग भजे, माया भनेको के हो अर्थ। जहाँ गए पनि पैसाको लागि, आजकल त यहाँसम्म कि मर्डर पनि हुन थाल्यो पैसाको लागि। के को लागि? पैसा कमाउनको लागि घरको व्यक्तिहरूलाई साटसुटुक्क बाहिरबाट हेरेर शरीर त्यागिदिएर मारिदिएर अनि लुटेर जाने। पैसाको लागि आफ्नो बाबुआमा दाजुभाइ दिदीबहिनी पनि केही भन्दैन। यो समय कस्तो आएछ है भगवान, एकदम भित्रबाट हृदय दुखेर आउँछ, पग्लेर आउँछ। सब जग भजे माधव भजे न कोही, भगवानलाई भज्ने वाला कोही छैन। जो एक बार माधव भजे, जसले भगवानको नाम एक बार जप्दछ भने माया संसार केही रहेनछ भनेर आफूलाई ठिक्क चाहिने सञ्चय गरेर बाँकी सबै सेवामा लगाउन मन लाग्छ। बाँकी सम्पत्ति सेवामा लगाउन मन लाग्छ। सञ्चय गरेर जुगाड गरेर पुरा लुकाई भित्र लोभ जागेर आउँछ अरे के। एउटा लोभ भन्नाले मलाई एउटा सानो कुरा फेरि प्रसङ्ग आयो। आएकै गर्छ, फुरिरहन्छ, के गर्नु, सानो विषय सम्झाउन मन लाग्यो। एकजना सेठ हुनुहुँदो रहेछ, धेरै धनाढ्य सेठ। तर उहाँले के गर्नुभयो, एक समयको कुरा छ, गाउँमा कहीँ भागवत कथा भइरहेको रहेछ। भागवत कथा भइरहेको ठाउँमा आज म केही दिनु पर्यो सम्पत्ति भनेर पैसा गोजीमा धेरै बोकेर जानुभएछ। गएर यसो हेर्नु भएछ पण्डालमा, होइन के दिनु हो, ब्याज पनि राम्रै बनाएको रहेछ। जानुभएको रहेछ, जानु त उनले 2000 रुपियाँ बोकेर जानुभएको रहेछ दिनलाई। पण्डाल राम्रै बनाएको रहेछ, 1500 चाहिँ दिउँ होला हौ भनेर 500 अर्को गोजीमा हाल्नु भएछ। 1500 अलग्गै भयो। फेरि एकछिनमा बिता गर्नुभएछ, होइन यहाँ भक्तजन बस्ने पनि प्रोफाइल ओछ्याएको रहेछ, पराल पनि ओछ्याएको रहेछ। यो प्रोफाइल किनिदिउँला भनेको थियो, यो त किनि पो सकेको रहेछ हौ सबै। के गरौँ त अब, चलो ठिक छ भनेर त्यो अर्को 500 पनि निकाय यता गोजीमा हाल्नु भएछ। यता 1000 मात्रै रह्यो। अब 2000 दिन ल्याएको यता रह्यो। अनि लास्टमा गएर यसो हेर्दै जानुभएछ। भित्र यसो चियार हेर्दाखेरि त त्यहाँको सञ्चालक समितिहरूले पण्डितजीहरूलाई दिने दक्षिणा अनि त्यहाँ भएको कार्यहरू सबै टकटुकै रेडी पार्नु हुँदै रहेछ। लु दक्षिणा पनि रेडी भएछ, दिनु परेन रहेछ भनेर फेरि त्यो 500 यता हाल्नुभयो। 500 मात्रै रह्यो। अब त्यो 500 रहेको थियो, त्यो 500 चाहिँ अब चाहिँ दिन्छु यो 500 चाहिँ भनेर कसरी चाहिँ पाकशालामा गएको थियो। जहाँनिर खानाहरू पकाइन्छ, रोटी सब्जी फलार बनाएर बाँडिन्छ। त्यहाँ गएको प्रशस्त स्टोर रुममा गएर यसो हेरेको त बोराभरि चामल, आलुहरू, सब्जीहरू, टमाटर सब कुछ रेडी।
अनि बाहिर भण्डारमा गएको त पकाउनेहरू पनि कमी छैन, पकाइरहेको छ, ग्यास पनि बलिरहेको छ, मजाले पकाएर लु हाहु पुरीसुरी पाक्यो, मध्याह भयो, भिड लागे, सब देखे, सबले मजाले खाइरहेको छन्। आहा दामी रहेछ भनेर त्यो 500 रुपियाँ यता गोजीमा हाल्नुभयो, 1 रुपियाँ पनि साथमा रहेन। एउटा चाहिँ डलर रहेछ क्या, 1 रुपियाँको डलर, यो चाहिँ लगेर भागवतमा चढाउनु पर्यो भनेर चाहिँ हातमा बोकेर चाहिँ कसिएर ढुङ्गाले पुरा मुटुमा ढुङ्गा राखेर चाहिँ लगेर त्यो 1 रुपियाँ भागवतमा चढाउनु पर्यो भनेर यस्तरी लिएर चढाउन खोजेको थियो। पसिना यस्तो आएको रहेछ कि त्यो पैसा त हातमै टालिदियो, झर्नै मान्दैन। अब यसो झर्न नखोज्यो, झर्नै मान्दैन। होइन बिचरा यो पैसा आँखाभरि आँसु बनाएर हेर, पसिनै पसिना भएछ, पैसा त जानै मान्दैन पटक्कै भनेर चाहिँ आफ्नै गोजीमा हालेर हिँड्नुभएको छ। यस्तो पनि दुनियाँ छ, लोभले मान्छेलाई यति डरलाग्दो बनाउँछ। हेर्नुहोस् यो मन यस्तो छ, मन के जिते जित, मन के हारे हार। मनले यसो जित्यो, बहुत कुछ गर्न इच्छा हुन्छ, मन हार्यो, केही गर्न मन लाग्दैन। संसारको यस्तै छ, तर मनोबललाई कहिले पनि घट्न दिनु हुँदैन, त्यति साह्रो लोभ पनि गर्नु हुँदैन। धनको शुद्धि दान गर्नाले धनको शुद्धि हुन्छ भनिएको छ नि। 10 रुपियाँ कमाइयो भने 1 रुपियाँ चाहिँ अलग्गै छुटाउनु, 100 रुपियाँ कमाइयो भने 10 रुपियाँ अलग्गै छुटाउनु, 1000 कमाइयो भने 100 रुपियाँ अलग्गै छुटाउनु, 10% अलग अलग निकाल्नुपर्छ कि। अनि त्यो चाहिँ एउटा सेवामा लगाउनुपर्छ, अनि मात्रै धनको शुद्धि हुन्छ। धनको शुद्धि दान गर्नाले हुन्छ। अनि ज्ञानको शुद्धि बाँट्नाले हुन्छ, अरूलाई ज्ञान गराउनाले, सिकाउनाले हुन्छ। पढेर मात्र ठुलो विद्वान भएर घरमा बसिरहेर हुँदैन, त्यो के सिक्यो आफूले, के जान्यो, त्यो अरूमा बाँट्नुपर्छ, अनि मात्रै त्यो ज्ञानको शुद्धि हुन्छ। परिश्रम गर्नाले शरीर शुद्धि हुन्छ नि। फेरि खाएर टन्न बस्यो, यस्तो पौष्टिक मासु सबै झुन्डिरहेको छ, भुँडी लाग्यो यत्रो, पछाडि गएर बिमारी रोग लाग्छ। परिश्रम गर्नुपर्छ, शरीरको शुद्धि हुन्छ। अनि भगवानको ध्यान स्मरण गर्नुपर्छ, आत्मा शुद्धि हुन्छ। अनि संसारलाई चिन्नुपर्छ, मन शुद्धि हुन्छ। प्रत्येक वस्तुको केही न कुछ गर्नाले मात्रै शुद्धि हुन्छ, त्यसैकै चाहिँ पुष्टि हुँदैन। पहिला पुष्टि गरेर मात्रै शुद्धि गर्नुपर्छ। दुख में सिमरन सब करे, सुख में करे न कोई। जो एक बार सुख में सुमिरन करे, तो दुख काहे को होवे। कबीरदास जी ले दुआमा भन्नुभएको छ, दुख में सुमिरन सब करे, सुख में करे न कोही। दुख पर्दा सबैले सिमरन, भगवान मलाई दुख पर्यो प्रभु, के भयो, म आज यस्तो भएँ, म हिजो यस्तो थिएँ, हिजो म करोडपति थिएँ, आज म रोडपति भएँ, म के कारण यस्तो भयो भगवान भनेर दुःखमा मात्रै। तर सुखमा करे न कोही। सुख भएपछि फेरि भगवानलाई बिर्सिहाल्छ। उहाँले नै दिनुभएको चल्दैछ यो सबै। शरीर हिँड्नु, बोल्नु, डुल्नु, हाँस्नु, प्रगति गर्नु, नानीहरू, घर परिवार सबै समृद्धि अगाडि बढ्नु, समाज सुध्रिनु, पर उहाँकै लीला हो, स्मरण गर्ने छैन। विचित्र लीला छ। जो एक बार सुखमै स्मरण गरे, सुख जति नै भए तापनि, धनाढ्य भएर पनि भगवान कतिको त हेरिन्छ नि। 5 तला बिल्डिङ। एकपल्ट मलाई, म मुम्बई गएको थिएँ एकपल्ट, यसै भागवत कथा होइन, सत्सङ्ग गर्नका लागि वृन्दावन बस्दाखेरि मैले एकजना सेठले मलाई बोलाउनु भएर गएको थिएँ। देखाउनुहुन्छ मलाई घर। आहा पंडित जी आइए, थोड़ा मेरा इमारत देखिए, कितना बड़ा बनाया हुआ हूँ। इधर एक इमारत है, इससे मेरे को मंथली 12-15 लाख का किराया उठता है, और दूसरा मकान उधर बन रहा है, देखिए भनेर मलाई लिएर जानुभयो। गएर यसो हेरेँ, गएर सब माथिदेखि सिरानसम्म सबै मलाई डोलाउनु भयो। लिफ्टमा यस्तो लिफ्ट बनाए, सब कुछ गर्नुभयो। तर सबैतिर हेरेँ, मेरो मन खुसी छैन। म तल आएँ, पण्डितजी किन तपाईँ यस्तो घर हेर्दा पनि तपाईँले केही भन्नुहुन्न त? आज मलाई केही भन्नु हुँदैन त? किन यस्तो सहर यस्तो बनाउनु भएछ? साह्रो खुसी लाग्यो, केही भन्नु भएन त? अब त बोल्थे नि कि क्या, क्यों उदास, क्यों है?
भन्नुभयो। अनि मैले भने सर देखिए इतना बड़ा घर होने से भी मुझे लगता है कि कुछ भी नहीं है आपके घर में। आप करोड़ों खर्च करते हैं, अरबों खर्च किया आपने, लेकिन मुझे 1 रुपया का नजर नहीं आ रहा है। तो उन्होंने सेठ जी तो त्यतिकै छक्क पर्नुभयो, मलाई सोध्नुहुन्छ अरे भने जी क्या कह रहे हैं आप, मुझे नहीं समझ में आ रहा है। आपको समझ में आ जाएगा, आइए। अलि पर लगेर मैले समझाएँ। इतना बड़ा मकान बनाया लेकिन मेरे परम पुरुष परमात्मा साक्षात चिन्मय प्रतिमूर्ति बालकृष्ण मुकुन्द भगवानको लागि के बनायो खै? आफ्नो इष्ट देवताको कोठा पूजा गर्ने कहाँ भनेको त तल लगेर त्यो यसो उकालो चढ्ने सिँढी हुन्छ नि, घरको उकालो एकदम ग्राउन्ड फ्लोरमा यस्तो उकालो चढ्ने सिँढीको चाहिँ यस्तो मुनिपट्टि कुना हुन्छ नि, त्यो कुनामा त के राखेको हुन्छ, जुत्ता कुन के टुटेका फुटेका ट्युबलाइटदेखि लिएर गएर फुटेको टिभीहरू सबै त्यहाँ राखेको हुन्छ नि कसै कसै घरमा। हो त्यस्तोमा चाहिँ भगवानको पूजा गर्ने कोठा बनाएको रहेछ। अन्त मैले राम्रो सम्झाएँ उहाँलाई। पछाडि उहाँले एउटा रुम नै, एउटा फ्ल्याट नै डल्लै भगवानको लागि सत्सङ्गार्थ सत्सङ्ग गर्ने हल भित्रै भगवानको पूजा कोठाहरू बनाएर मैले उहाँलाई भनेपछि उहाँले त्यसरी बनाउनु भयो। उहाँले पछि त मलाई पनि फोन गर्नुहुन्थ्यो, छोडेको धेरै वर्ष भयो, अहिले हाम्रो कन्ट्र्याक्ट छैन। त्यस्तो हुन्छ अहिले विचित्र होइन। भगवानको भने नि त जो सुखमै सिमरन करे त दुःख काहेको होवे। कहिले पनि दुःख हुँदैन, तर हामीले स्मरण चिन्तन गर्न कहिले पनि छोड्नु हुँदैन। अहिलेको समय कस्तो छ? धनवानों का मान है जगे में, निर्धन का कोई मान नहीं। धनवानों का मान है जगे में, निर्धन का कोई मान नहीं। हे मेरे श्री राम बता दे, निर्धन क्या इंसान नहीं। धनवानों का मान है जग में, निर्धन का कोई मान नहीं। किसके पास है हीरे मोती, किसके पास है हीरे मोती, किसके पास लंगोटी है। किसके पास है हीरे मोती, किसके पास लंगोटी है। कोई खावे दूध मलाई, कोई सूखी रोटी है। कोई खावे दूध मलाई, कोई सूखी रोटी है। हे मेरे श्री श्याम बता दे, हे मेरे श्री श्याम बता दे, निर्धन का अपमान नहीं। धनवानों का मान है जग में, निर्धन का कोई मान नहीं। हे मेरे श्री राम बता दे, निर्धन क्या इंसान नहीं। धनवानों का मान है जग में, निर्धन का कोई मान नहीं। किसका सुख का साधन सारी, किसका सुख का साधन सारी, किसको दुख तुम देते हो। किसका सुख का साधन सारी, किसका दुख तुम देते हो। सब कहे तुम श्याम मुरारी, मैं कहूँ तुम श्याम नहीं। सब कहे तुम श्याम मुरारी, मैं कहूँ तुम श्याम नहीं। सभी पूजे तेरे प्रतिबिंब तुम्हारी, सब पूजे
बिंब तुम्हारी मैं कहूँ तुम स्वयं हो। धनवानों का मान है जग में, निर्धन का कोई मोल नहीं है। हे मेरे श्री श्याम बता दे, निर्धन क्या इंसान नहीं। धनवानों का मान है जग में, निर्धन का कोई मान नहीं। धनवानहरूको पैसा कमाएको छ भने नि साथ समाजहरू पनि छेउमा आएर भाइ के गर्छस् हो, त धेरै पैसा कमाइछस्, धेरै प्रगति गर्छस् त भनेर साथीभाइ पनि सबैजना खुसी हुने, इष्टमित्र पनि खुसी हुने अरे कि पैसा नबोकिकन घर पुग्यो भने केही प्रगति पनि देखेन भने त त खतम भइसस्, काम लाग्दैन, सब केही न केहीको भइसस्। खै त प्रगति, खै पैसा कमाएको, कहाँ गयो तेरो भित्र के थाहा बा? ऊ त भगवानको साधन तत्त्व गरेर भगवानको पूजा गर्ने, भगवानको साधन तत्त्वलाई बुझ्ने, भागवत भक्ति भागवत वेत्ता, भक्तिमा जागरण गर्दै भक्तिको जागरण गराउँदै जगाउँदै हिँड्ने व्यक्तिहरू त कहिले पनि धनी देखिँदैन। भित्र सब कुछ त्यागेर थालेको हुन्छ, तर त्यो समाजलाई, त्यो गाउँघरमा यताउता भन्नेहरूलाई के थाहा यो विषय, केही थाहा हुँदैन। यस कारणले गर्दाखेरि धनवानको ठुलो मान छ यो संसारमा। सम्पत्ति छैन भने केही पनि छैन। टका धर्म टका कर्म, हात टकै टकटका आएछ। धर्म गर्न पनि पैसा, कर्म गर्न पनि पैसै चाहिन्छ, तर छैन पैसा भने हात टकटकाउँदै बस्नु उपाय केही पनि छैन। तर सबै थोक पैसा मात्रै पनि होइन नि। पैसा मात्र पनि होइन, यो विषयलाई बुझेर साध्य हुँदैन। हामी यसरी भागवतलाई श्रवण गराउनुभन्दा अगाडि केही यस्ता प्रसङ्गहरूलाई ल्याएर बुझाउनु साह्रै मजा लाग्छ। भक्तको विवरण बुझाउनु, संसार बुझाउनु, पृथ्वी बुझाउनु, यो पृथ्वी के छ, पृथ्वीभित्र रहेका यो मनुष्यहरूको अनि कीट पतंग पशु पंक्षीहरूको विचार विमर्श, उनीहरूको आफ्नो आफ्नो सन्तान सन्तति छ। बुद्धिजीवी चेतनशील प्राणी भनेर मनुष्यलाई भनिन्छ, बाँकी अरू कुनै मैले भनिहालेँ प्रकारको आनन्द हुन्छ, एउटा ब्रह्मानन्द, एउटा विषयानन्द। बाँकी सबै योनिमा विषय काम वासनामा मात्रै आसक्ति रहन्छन्। बाँकी सबै योनिहरू भने मनुष्य मात्र एउटा हो ब्रह्मानन्द प्राप्त गर्न सक्छ। ब्रह्मानन्द परब्रह्म जीको आनन्द पाउन सक्छ, उहाँको आनन्दमा व्यस्त हुन सक्छ। ब्रह्मानन्द प्राप्त गरेपछि सुधबुध केही रहन्न। यो संसारलाई चिनिन्छ, संसार बुझिन्छ, संसार के हो प्रष्ट भएपछि सबै कुरो थाहा भइहाल्छ। फुलको आँखामा फुल संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखा अगाडि हिँड्दाखेरि फुलै फुल बिछाइएको देखेर हिँड्यो भने सम्पूर्ण संसार फुल नजर आउँछ। जतासुकै फुलै फुल, जहाँ पनि कुनै पनि प्रब्लमको पनि सल्भ भइहाल्छ। त्यस्तो भएको छ दुःखमा नपरेर त्यो पनि भइहाल्छ, सल्भ भइहाल्छ, उहाँ हुनुहुन्छ, सत्य टेन्सनै छैन भन्ने एउटा मनमा एउटा निष्फिक्री भएर भगवानको चिन्तनमा हिँड्दछ। फुलको आँखा अगाडि काँडा राखेर हिँड्यो भने संसारको प्रत्येक नजर पहिलामा काँडा मात्रै नजर आउँछ, बाँकी केही नजर आउँदैन। राम्रो वचन पनि काँडा लाग्छ, नराम्रो कसैले दिएको अर्थी पनि काँडा लाग्छ। आगो ताप्नु मुडाको, कुरो सुन्नु बुढाको भनिन्छ नि। बुढो बाबा, वृद्ध बाबाहरूले सही कुरा गर्नुभएको हुन्छ, उहाँको कुरा सुन्यो भने अहिले के लाग्छ? काँडा लाग्छ। अरे सब दुनियाँ भने नि त भने फुलको आँखामा फुलै संसार, फुलै फुल बिछेको देखिन्छ, फुलमाथि हिँडेको कति नेम संसार देखिन्छ। तर काँडा राख्यो भने काँडै काँडामा मात्र नजर हुन्छ। र यसै दृष्टान्त प्रसङ्गद्वारा नै भगवान भक्तिको ध्यान स्मरण गर्दैछौँ हामी है। हामी भक्तिमा पुग्न आँटेको छौँ। नारदजीले भनिराख्नु भएको छ। हिजो त नारदजीलाई सनकादि गरेका सनकादि ऋषिमुनिहरू, सनत सनन्दन सनातन सनत कुमार, 4 जना ऋषिहरू, 4 कुमार ऋषिहरूसँग भेट समागम भयो रि
भक्तिका ती 2 पुत्रहरू थिए वृद्ध परेका, ती वृद्ध पुत्रहरूलाई जियाउनको लागि भागवतको साधन तत्त्वको ज्ञान पनि त्यहाँ भइसकेको छ। अब नारदजीले सोध्नु हुँदैछ, सनकादि ऋषिमुनिलाई सोध्नुहुँदैछ, अब यो जुन भागवत श्रवण गर्नाले सम्पूर्ण साहित्य मुक्ति प्राप्ति हुन्छन्, तिम्रा यी ज्ञान अनि वैराग्य पनि जाग्नेछन् भन्ने अर्थ पाएपछि खुसी भएर चरण समाउनुहुन्छ नारदजीले। र म अब हजुरलाई म कुनै आर्थ पनि छोड्नेवाला छुइनँ, तपाईँकै पछि म लाग्छु, हजुर त वेदमा पारङ्गत हुनुहुन्छ, हजुरले यो कार्य गर्न सक्नुहुन्छ। कुत्र कार्य मया यज्ञ भन्नुहुन्छ। गङ्गाद्वार समीपे तु ततमानन्द नामकम्। आनन्द नाम गरेको जग्गा छ हरिद्वारमा, गङ्गाको समीप हरिद्वारमा आनन्द नाम गरेको जग्गा छ, त्यहाँ गर्नुपर्छ भन्नुहुन्छ। हरिद्वार भनेको के हो? धेरै घुम्न जान्छौँ नि हामी, तर हरिद्वारमै किन गर्नु? अरू जग्गा छैन र? भागवत श्रवण गराएर भक्तिलाई नृत्य गराउने, वृद्ध भएर बसेका ती ज्ञान वैराग्यलाई जगाउने अरू जग्गा छैनन् र? संसार भारतवर्षमा जन्मिनु, भारतभित्र भगवानको धेरै धेरै उद्गम स्थलहरू, भगवानको उत्पत्ति स्थानदेखि लिएर गएर विचित्र विचित्र भगवानको मन्दिर, साक्षात् मन्दिरहरू पनि यसमा यहाँ भेटिन्छ। अरू जग्गा छैनन् त भन्दाखेरि हरिको द्वार, भगवानको एकदम भगवानको घर पस्ने द्वारमै एउटा कुरा बुझ्नुहोस्, कसैको घरको ठेलामा बत्ती बाल्यो भने के हुन्छ? ठेलाको बाहिर पनि उज्यालो हुन्छ, ठेलाको भित्र पनि उज्यालो हुन्छ। ल विचित्र हेर्नुहोस् त। अनि जहाँ चाहिँ भागवतको रसपान गर्नको लागि एउटा मध्य जग्गा, हरिद्वार भनेको कहाँबाट? उत्तराखण्डमा पर्छ। त्यहाँबाट बद्री जानलाई 320 किलोमिटर पर्छ, बद्री विशाल दर्शन गर्नलाई। यहाँबाट गएका भक्तहरू पनि हरिद्वारमा एक रात बसेर अनि जानुहुन्छ दर्शन गर्न बद्री विशाल। त्यसो गर्नाले के भयो भने नि, त्यहाँ जङ्गल पनि छ, जङ्गलका ती पशु पक्षीले पनि आएर सुन्ने मौका पाए। मध्य भागमा गर्नुभएको छ, कस्तो दिमाग लगाउनु भएको छ हेर्नुहोस् सनकादि ऋषिमुनिहरूले। अनि त्यहाँ वैराग्य सन्तहरू पनि आएर भागवत सुन्ने मौका त्यहीँ पाए। अनि गृहस्थीहरू पनि त्यहाँबाट अलिकति केही 10-15 किलोमिटरबाट आउन सके, उनीहरूले पनि त्यहाँ आएर भागवतलाई श्रवण गर्न सके। अनि त्यहाँदेखि को हुनुहुन्थ्यो त्यहाँनिर? ऋषिमुनिहरू सबैजना एकट्ठा भएर बस्नुभयो। भृगु वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर देवल देवरातौ रामस्तथा गादिसुतस्य सक्साकलो मृकण्डपुत्र त्रिजपि पलादा। वशिष्ठ, बालखिल्य, विश्वामित्र, दक्ष, कात्ययन, कौन्तेय, गौतम, अंगिरस, भारद्वाज, सनन्दन, सनातन, सनत कुमार आदि गरेका सम्पूर्ण ऋषिमुनिहरू त्यहाँ एकट्ठा हुनुभयो। अनि गुरुत्वादत्र नायाता भृगु संशोध्य चानयन। भृगुजीको चाहिँ एउटा काम भएछ क्या। साधु सन्तको काम के हुन्छ भने नि, जो बिग्रिएको छ उसलाई सुधार्नको लागि पक्री ल्याएर सुधार्नुहुन्छ अरे। अनि त्यस्तै प्रकारले भागवत श्रवण नगर्नेहरूलाई पनि गएर पक्री ल्याएर आउनुहोस् न, सुन्नुहोस् न, एकपल्ट त सुन्नुहोस् न, एकपल्ट सुन्नुहोस्, हजुरलाई कस्तो लाग्छ, फेरि भोलिदेखि नसुन्नुहोस्। एकैपल्टमा भागवत तृप्ति भएर फेरि आउँ लागिहाल्छ। भगवान कृष्ण कथा हो। कृष्ण भनेको आकर्षण इति कृष्ण, कर्षण गर्न जसको शक्ति पावर छ उही कृष्ण। भगवान कृष्णको नाममै कस्तो छ, त्यो क्री छ नि, क्री, त्यो कृष्णको क्री हुन्छ नि, यस्तो काजु जस्तै घुमेको यस्तो मुनिपट्टि क्री। यो क्री भनेको चाहिँ आङ्कुसे हो कि, ठक्कै आङ्कुसेले समातेर तानेपछि त छुट्ने कुरै छैन। आयो, एकपल्ट आएपछि, एकपल्ट भागवतको रसस्वादन गरेपछि दोबारा कति आउँ लाग्दछ। क्या बात है। अनि एकपल्ट त गएर सुन्नुहोस् भनेर भृगुजीको काम भयो। उहाँले सब पक्री ल्याउनुहुन्छ। वेद पनि सदो नेत्र तीर्थ नेत्र स्थिरो। त्यस जग्गामा अब के, वेद वेदान्त शास्त्रहरू सबै कुराहरू ल्याइए। जय शब्द, नम शब्दको ध्वनिहरू भयो, शङ्ख शब्दहरू धेरै लगाइयो। अनि विमानानि समारुह्य, विमानमा आरुह्य भएर चढेर देवनायक भनेका इन्द्र आदि गरेका सम्पूर्ण देवदेवताहरू पनि त्यस समागममा हरिद्वारको गङ्गा नाम गरेको तटमा आउनुभयो। आइसकेपछि सुखजी सनकादि गरेका ऋषिमुनिहरू भन्नुहुन्छ, यस्य श्रवण मात्रेण मुक्ति करतले स्थिता। भागवतको श्रवण गर्नाले गर्दा मुक्ति चाहिँ हातमा आउँछ अरे। करतले भनेको हात, मुक्ति करतले स्थिता, हातमा आएर मुक्ति बसेपछि अब मुक्तिको साधन पूर्ण पाइएन त बाटो। भागवतको महिमा बताउनुहुन्छ। गर्दै गर्दै गएपछि भन्नुहुन्छ भागवतमा 18 सहस्रो भनेको 18,000 श्लोक छन्। 10 स्कन्द समन्वित भनेको 12वटा स्कन्द छन्। अनि परीक्षित सुख संवाद, परीक्षित र सुखदेव स्वामीको संवाद भागवतमा छन् भनेर बताउनुहुन्छ। तद्गृहम तीर्थरूपम हि वसतम पापनाशनम। कति मिठो श्लोक छ हेर्नुहोस्। कथा भागवतस्यापि नित्यम भवति यद्गृहे
तद्गृहं तीर्थरूपम हि वसतां पापनाशनम। जसको भगवत घरमा नित्य प्रति भागवत राखिन्छ, एक श्लोक नभए अर्ध श्लोक भनी पाठ गरिन्छ, तद्गृहम तीर्थरूपम, त्यो घर भनेको तीर्थको स्वरूप हुन्छ। सबैले श्रीमद् भागवतलाई मूल पाठलाई धेर लाग्दैन, रकम पनि 200-250 रुपियाँ लाग्छ। हजुरले ल्याएर प्रत्येकको घरमा राख्नुहोस् त, आज कति सुरम्य जिन्दगी, कति सुख शान्ति समृद्धि हुन्छ। अहिले कथा सुन्नुहोस् अनि कथाको रस भागवतमा लगेर माथा टेक्दाखेरि तपाईँलाई थाहा हुन्छ, अरे हाम्रो गुरुजीले कथा गर्नुहुन्थ्यो, यो कथाको तात्पर्य यस्तो हुँदो रहेछ भनेर तपाईँलाई प्रत्यक्षीकरण हुँदछ। प्रत्येकले घरमा ल्याएर राख्नुहोस्। अहिले त गीता, श्रीमद् भागवत गीता ल्याएर घरमा राखेको हुन्छ, तर खै देखाउनुहोस् त घरमा कहाँ छ भनेर देखाउन खोज्दाखेरि सबै माउ लागेर किरा लागेर फाटिसकेको हुन्छ भागवत गीता। त्यसरी कहिले पनि हामीले हाम्रो ग्रन्थलाई हेप्नु हुँदैन। घरमा सुख शान्ति समृद्धि कहिले पनि आउँदैन, नानीहरूमा विद्याहरू कहिले आउँदैन, परपर टाढिएर जाने, घरमा लास्टमा गएर केही पनि हुन सक्दैन, रोएर जिन्दगी बिताउनुपर्छ। त्यस कारणले गर्दा भगवानको नाम स्मरण हामीले गर्नुपर्छ। अनि सुखदेव स्वामीबाट सुन्नुभएको सौनकादि ऋषिमुनिहरूले भन्नुहुन्छ, सौनकादि ऋषिहरू भन्नुहुन्छ, सुखदेव स्वामीले भागवत सुन्न नआउने, धर्म कर्ममा मन नलाग्ने व्यक्तिहरूलाई कस्तो भन्नुभएको छ? आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विदाय सुख शास्त्र कथा न पीता चण्डालवच्च खरवद् वदतेन नीतं मिथ्या स्वजन्म जननी जन दुःख भाजा। जन्म लिएर एकैपल्ट पनि सठेन किञ्चित भनेको अलिकति समय पनि भगवानमा चित्त लगाएर सुखशास्त्र भनेको सुखदेव स्वामीद्वारा बोलिएको भगवान भागवतलाई श्रवण गर्दैन भने मिथ्या स्वजन्म जनी दुःख, आमाको गर्भबाट जन्मिएर आमालाई प्रसव पीडाको दुःख दिनु मात्रैको अर्थ हुन्छ। कोही पनि जिन्दगीमा यो संसारमा आएर कुनै पनि प्रगति त्यसलाई सम्झिँदैन, दुःखको भारी। अन्तिममा गएर भन्नुहुन्छ कि जीव जीव निगदित चण्डाल, चण्डाल जस्तो जिन्दगी बिताउँछ भन्नुहुन्छ। खरबत भनेको के हो? खर भनेको गधा हो नि, फेरि गधाको समान हो, केही काम छैन। गधालाई पालिन्छ, भारी बोकाइन्छ, बिचरा भारी बोकेर चारपट्टि हिँड्छ, भारी बोकिसकेपछि अब बुढो भयो भनेर खेदिन्छ, जङ्गलतिर गएर आहा भनेर रमाउँदै बस्छ र त्यो उसलाई कुनै ज्ञान छैन। गधाको योनि भगवान नाम संकीर्तन पूजन आदि केहीको ज्ञान हुँदैन, केवल गधाले भारी बोक्ने काम मात्रै गर्छ। र गधा भनेर पनि भन्नुभएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सबैजनाले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै श्रीकृष्ण गोविन्द हरे मुरारे भन्दै भक्तिका ती दुईजना पुत्रहरू सुतौ तौ भनेका ती दुई पुत्रहरू तरुण गिरित्वा तरुणको अवस्थामा हुँदै हुँदै आए। अन्तिममा गएर भक्ति पनि सँगसँगै ज्ञान अनि वैराग्य पनि दुईजना जागेर भागवतको प्रभाव परेर सुख शान्ति भएर सुख शान्ति मजाले भगवानको भजनमा, भगवानको कीर्तनमा, भगवानको कथा सुनेर कति रमाइलो हुँदै आए। सौनकादि गरेका ऋषिमुनि पनि साह्रै खुसी हुनुभयो अनि नारदजी पनि एकदमै खुसी भएर मैले जुन थालेको थियो मेरो उद्यम सफल भयो, भगवानले आकाशवाणी भन्नुभएको थियो, साह्रै खुसी भएर गदगद हुनुभयो। अनि भक्तिले भन्नुहुन्छ म कहाँ गएर बस्नु हजुर भन्दाखेरि ती कहाँ गएर बस्नु भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुहुन्छ अब तिमी भक्तको हृदयमा गएर बस्छ भन्दाखेरि भक्तिले भक्तको हृदयमा गएर बस्नुभयो। अनि ज्ञान अनि वैराग्य साधु सन्तले जति साधक गर्छ उसलाई ज्ञान अनि वैराग्य पनि दिने, अनि गृहस्थी जीवनमा पनि ज्ञान वैराग्यहरू अगाडि हुनुपर्छ। ज्ञान नभइकन वैराग्य हुँदैन, वैराग्य भएन भने अलिकति त्याग समर्पण भाव पनि रहँदैन, केवल कुवाको भ्यागुतो जस्तो भएर बसिरहन्छ, कुनै आशास्त्र अर्थ केही बुझिँदैन भन्ने कुराहरू गराउँदै गराउँदै मिठा मिठा कुराहरू गराउँदै गराउँदै हरिरपि निजलोक सर्व थातो विहाय प्रवेशिति हृदय तेषां भक्ति सूत्रोपन्नद्ध। जसले भगवानको नाम स्मरण गरेर भक्ति जगाउँदछ भने त्यो भक्तिको डोर भक्ति सूत्रोपन्नद्ध, भगवानलाई पनि भक्तिले भरिएको भक्तलाई देखेर त्यो डोरीले, त्यो भक्ति रूपी डोरीले चाहिँ भगवानलाई पनि तानेर ल्याउँछ र यस धरातलमा ल्याएर भगवानको स्मरण चिन्तन गर्नुपर्छ भन्ने पूर्ण जागृति गराउँदै भक्तिको कष्ट निवारण पनि नारदजीले गर्नुभयो। गुरु भनेको कस्तो हुनुपर्छ,
एकजना जो शरणमा आएको भक्तलाई पुष्टि गराउनुपर्छ उसको नाम हो गुरु। गुरुको अर्थ मैले तपाईँहरूलाई लगाएर सुनाएको छु र आज यस गोर्खा युवा मञ्चमा 7 बजीको समयमा आएर सुन्नुहुने सम्पूर्ण भक्तहरूलाई भगवतको कृपा भएर कृतज्ञ भएर रहनुहोस्, सुख शान्ति समृद्धि रहोस्, सबैको मुखमण्डलमा हँसी होस्, मुस्कान होस् भन्ने पूर्ण कामना राख्दै भोलिको कार्यक्रममा फेरि हामी साह्रै मिठो भागवत गर्नाले भागवत भित्र लेखिएको जुन धुन्धुकारीको प्रसङ्ग, गोकर्णको प्रसङ्ग, एउटै घर परिवारमा कुवृद्धि हुनाले कस्तो स्थिति हुँदो रहेछ, कुमति एउटा परिवारमा एकजनाको कुमति आयो भने घर परिवार कसरी बिग्रिँदो रहेछ भन्ने विषयलाई सुनाएर भागवतले सात्विक वचनलाई लिनुहोस् होला, नराम्रो वचनहरूलाई पर टाल्नुहोस्। जस्तो प्रकारले मैले हजुरहरूलाई यहाँ अहिले सुनाएको छु। भोलिको प्रसङ्ग गोकर्णको प्रसङ्ग, धुन्धुकारी, आत्मदेव, धुन्धुली, यसको प्रसङ्ग आउँछ, तपाईँहरूलाई म श्रवण गराउने छु। आजलाई बिदा दिनुहोस्। नमस्ते सबैजनालाई, राधे राधे। बोलिए भागवत भगवान की जय।